दर्शकबिन लाहोरिनियामा उहाँको छोरा विष्णु विदेश गयो कतार फर्केरै आएन। यिनै हुन् विष्णु परिवार, जहाँ कतार गएपछि 7 वर्ष फर्केर आएनन्, त्यसैले रुँदै छोराको यादमा तर्पिरहेछ। दर्शकबिन यो भिडियो सक्दो सेयर गर्नुहोला। सुनसरी जिल्लाको बराह क्षेत्रमा हो। मम्मीले अनुरोध गर्यो कि सम्पूर्ण 3 करोड नेपालीलाई म गुहार माग्छु, यो भिडियो सेयर गरेर मेरो छोरालाई भेटाउनु होला भनेपछि हामी यस ठाउँमा छौँ। रामकुमारी परियार परियार। अनि तपाईँको छोरा कति वर्ष भयो अरे? 7 वर्ष भयो। 7 वर्ष भयो। 4 महिनासम्म फोन भयो, त्यहाँभन्दा फोन मिलन भयो, फोनै लाग्दैन। फोन गर्दा चाहिँ के भन्नुहुन्थ्यो? फोन गर्दा कम्पनी त मेरो राम्रो छैन, यो कम्पनी भाइ पनि भेटो, भाइको कम्पनी पुगो, भाइलाई पनि भेटो, कम्पनी पहिले पनि गयो भाइको कम्पनी हेर्न, राम्रै छ पठाउने बाबा आमा पनि भनौँ, फागुनमा गयो, भाइ बैशाख 2 गते गयो, अनि कम्पनी राम्रो छ पठाउनु, मेरो कम्पनी राम्रो छैन, सुना कम्पनी राम्रो छैन, यहाँ नपठाउनु भनेर भनेको थियो, तर भाइसँग नि भेट भएको। भाइसँग नि भेट भएको? भेट भएको। अनि भाइले, भाइ चाहिँ कहाँ छन् अहिले? यहीँ आइरहेछ, यो कतारमै? कतारमै। ए, अनि भाइ घर आउने बेला चाहिँ दाइले सम्पर्क गरेनछन्? भाइ घर आउने बेला अहिले त भर्खर त आएको 2 दिन आएर पनि गएको, पहिले त्यति भइकन नि आएर गएको बिहा गरेर, अनि अहिले भर्खर 2 महिना भयो आएको। के नाम पो भन्नुभयो छोराको? विष्णु कुमार। विष्णु कुमार परियारले अनि बिहे गरेको कि नगरेको? बिहे गरेको थियो, काठमाडौँ बस्ने, धेरै जसो मान्छे काठमाडौँ बस्ने, अनि बिहे गरेको थियो राम कुमार, के अरे काठमाडौँ नेहरले बिहे गरेको थियो, अनि बोरान गयो, बोरान 4 वर्ष बोरान बसेर आउँदाखेरि, बोरान छोरा चाहिँ, अनि 4 वर्ष राम्रो कमाइ पनि गरेर आएको थियो, अनि बोरानमा 4 वर्ष बसेर आउँदाखेरि त भुइँचालो गयो नि त, बिरा सेटलै थिएँ, आएपछि अब गएको, अनि घरै भेटेन, मैले घरै भेटिनँ, मान्छे भेटिनँ भन्थ्यो। ए, तपाईँको छोरा बरान जानुभएको थियो, आउनुभयो, आउँदाखेरि उहाँले श्रीमती खोज्दा भेट खोज्न जानुभयो, अब भूकम्प गएको थियो, घर लडेको थियो, अनि सरेका हुन् कि भेटेको थिएन, अनि श्रीमती भेटेन, भेटेन। के भन्नु छोराले, मैले भेटिनँ भन्यो? भेटिनँ, मैले बिमारी पनि भेटिनँ, खोजेको घरै घरै छैन भनेर। ए, अनि ससुराल त देख्थ्यो होला नि त? ससुराल सुकेधारा, सुकेधारा, सुकेधारा गएर हेर्दा घर थिएन अरे? त्यही त्यो उनीहरू चाहिँ सासू ससुरासँगै बसे, सासूहरूसँग बसेको थियो नि त, साला अनि बुढी सासू पाल्दै बसेको थियो, ससुराले सुकेदारा हो, ससुराले बाहुनी बिहा गरेर सब त्यही त सम्पत्तिको लागि बाहुनी गएर बिहा गरेर बसेको थियो अरे, कहिले कहिले मात्रै हेर्थे, अनि उसैले हेर्थ्यो। अनि त्यो घरमा चाहिँ जहाँ त कोही थिएन, कोही थिएन, भेटिनँ भन्नु। अनि म कतारमा पनि बोरान कतारमा पनि गएर खोजेर घरबार गएर बस्छ भने बस भनेको छ मम्मी भन्दै थियो। कसले? ससुराले? काका ससुराले। काका ससुराले, राम्रै कुरा हो नि त, होइन? अनि कहाँ गएछन् त अनि काका ससुरालाई थाहा भएन छ? काका खोइ कहाँ गयो, कहाँ गयो, के भयो भयो, टुङ्गी त भएन नि त, म्यानपारको फोन गरेर मेरो छोरा सोध्दै गर्दै बोल्दै गरेको थियो, उहीँ पनि गएर त्यो अपरेसन गर्न जाँदा खोजेँ, खोज नसकिन चाहिँ खोजेँ, तर पनि पत्ता लागेन। त्यो मान्छे एमएसएन गऱ्यौँ, विदेश नेपाल एमएसएन गरेर विदेश एमएसएन गऱ्यौँ, तर यो त्यो मान्छे यहाँ छैन भने, त्यो म्यानपावरको मान्छेले भन्यो कि हो तपाईँको छोरा धेरै कमाउन गयो, पैसा थोरै बगल धेरै कमाउन गयो, पासपोर्ट छोड्यो भन्नु, पासपोर्ट छोडेर त छोडेर के भएर छोडो, पासपोर्ट कसरी छोडो, बा नेपाल निस्केको थियो र बा केही भयो होइन, त्यो पनि त्यस्तो पनि हुन्छ नि। कुन देश? कतार जानुभयो? कतार, कतार, कतार। अनि के तपाईँको छोराले कतार जाँदाखेरि उताबाट फोन गर्दा म कहिले घर आउँछु के भन्नुहुन्थ्यो? म मेरो तलबै छैन, 1100 भनेर लगेको, मलाई 700 मात्रै दिँदैछ भनेर, त्यो कम्पनी त उठो पनि अरे भनेको सुनिन्छ, त्यतिखेर उठो अरे कम्पनी भनेर भनेको सुनिन्थ्यो, गभर्मेन्टको तिर्न नसकेर उठो अरे कम्पनी भनेको सुनिन्थ्यो, खोइ के भयो कसरी भयो, त्यहाँ 4 महिनाभन्दा फोनै छैन छोराको। एकपल्ट फोन आयो, छाउँछाउँ र जाउँ मान्छे बोलेको फोन आयो, त जाउँ मान्छे बोलेर अनि को साइलो विष्णु हो भनेर भनेको, अनि फोनै काट्यो, त्यहाँभन्दा आएकै छैन, आएको छैन, बन्द छ बोल आएको छैन, मेरो छोरो कहाँ छ? त्यो कुन नम्बरबाट फोन आएको? विदेशको नम्बरबाट कि नेपालको? उसको विदेशको नम्बरबाट आएको थियो, उसैको नम्बरबाट, उसैको नम्बरबाट आएको फोन आएको थियो। तर धेरै कालाङकुलुङ भएर बोलेको थिएँ, त्यहाँदेखि झ्यापै बन्द भएको भएको भएकै, त्यहाँभन्दा अहिले छैन, कहाँ गयो के भयो, न कसैले मारे न कसैले जेल खाँदिएको छ, के भर्छ होइन? मेरो छोरा अहिले आफू यो कति भएर बसेको छु,
मेरो छोरो बाँचे कि नै देख्न पाए मलाई कस्तो हुन्छ छोरो छोरो अब होइन आउनुहुन्छ होला तपाईँको छोरा विदेश गएको कमाउनु गएको तर अहिलेसम्म फोनै गर्दैन है फोनै कति भयो फोन नगरेको चाहिँ भयो त्यही 4 महिनासम्म मात्रै घर फोन गएको 4 महिनासम्म फोन गर्यो त्यहाँदेखि गरेन है छैन अनि बुहारी पनि भेटेन यता बुहारी पनि हरायो बुहारी त उहाँ काठमाडौँ हुँदाखेरि बुहारी म आर्मी खान्छु भने उसको सबै आर्मी छन् म आर्मी गर्छु काम आर्मीमा जान्छु भनेर अनि आर्मीमा ल गर त भनेर छोड्नु छोडिदिएको पनि होइन गर्न चाहिँ पठा छोडेको थियो अनि 1 महिना गएर सानो माइलोलाई उडाउँदै उडाउँदै 1 महिना गएर उसँग बसेँ नारायण घाटमा थियो अनि एकछिन है मेरो साउन्डै खत्तम भएछ नि त आइरहेछ अफिस अनै छैन अनि अहिले अन गरेर हुन्छ त अहिले आफू यो गतिमा छु छोराछोरी भनेको सबैलाई माया हुन्छ जति भए पनि जति भए पनि माया हुन्छ देखिँदैन कहीँ सारा संसार देखिन्छ तपाईँहरू डुलेको घुमेको खोजेको सबै देखिन्छ फेसबुकमा पनि देखिन्छ नेटमा पनि देखिन्छ कहाँ कहाँ के गर्नुहुँदैछ भनेर देखिन्छ तर त्यो मेरो छोराले देख्दैन अब के गरौँ त अनि अब आमा तपाईँको छोरा अब यत्रो वर्षसम्म कमसेकम घर सम्झेर फोन गरेको भए हुन्थ्यो संसार सुविधा भए बाटा के नै भएको छ र खबर पाए हुन्थ्यो घरमा अब तपाईँ बुढी भएको आमा अब यसरी सम्पर्कविहीन त कहिले के हुन्छ भन्ने अब के थाहा होइन एकपल्ट झस्साएर अनि एकपल्ट हेर्न पाए कति राम्रो हुन्थ्यो कति भाइ छोरा आमाको छोरा त मेरो 5 भाइ हुन् यो हराउने छोरा चाहिँ कुन भाइ हो साइलो अनि अब यत्रो समय अब अनि कतै अरू केटी ल्याएर पो बसेको छ कि कहीँ घर जाउँ भगवान्ै जानु नि जाँदाखेरि पनि त्यसको शनि गएर चलेको रहेछ राहु गएर मङ्गल गएर एकैचोटि जुटिएको रहेछ आएर घरमा आएर जानु छोरा भनेर भनेको मलाई टाइम छैन आमा भन उतै उतै गयो अनि पछि चिना हेराउँदा त त्यस्तो पनि रहेछ यहाँ शनि पाठहरू यहाँ त्यहाँ गएर त्यहाँ गरे उहाँ गएर के ऊ थियो बाबा हुन्छ त यहाँ गरेर के गर्नु अनि त्यो सबै थ गर्नेसम्म हाम्रो भुल्केको दिवालीलाई शुद्ध नरिवल चढाएँ आयो भने हनुमानलाई शुद्ध मैले आयो भने घन्टी चढाउँछु भने भाकल गरेको छु तर खै पत्तै छैन पत्तै छैन पत्तै छ अब छोरालाई अब कसरी त हो अनि कसरी ल्याउने त हो दर्शक बहिनी उहाँको छोरा जेल परेको छ न कता के भएको छैन देखिँदै देखिँदैन जेल परेको छ किन उसले फटाइ काम गर्यो र फटाइ काम त किन फटाइ काम गर्ने मान्छे नै थिएन नि त्यस्तो थिएन कसैले अब विशाल परियार कि के भन्नुभयो विष्णु परियार विष्णु परियार होइन दर्शक बहिनी हामीले विष्णु परियारको फोटो भिडियोको स्क्रिनमा राखिदिएका छौँ यदि तपाईँले देखेको खण्डमा चाँडोभन्दा चाँडो हामीले दिएको सम्पर्क नम्बरमा सम्पर्क गरिदिनु होला नभए नजिकैको प्रहरी प्रशासनमा खबर गरिदिनु होला यदि उहाँ नेपालमा भेटिनु भयो भने र उहाँ चाहिँ कतार जानुभएको भन्नुभयो होइन कतारमा सायद कसैले देख्नुभयो भने हामीलाई सम्पर्क गरिदिनु होला उहाँको छोरा कतार जानुभएको 7 वर्ष भयो र 7 वर्ष अघिदेखि उहाँले चाहिँ सम्पर्क नगरेपछि यहाँ अहिले आमा र उनका परिवारहरू सबै चाहिँ एकदमै चिन्तामा रहेको कुरा छ है अनि आमा अब छोराले भिडियो त पक्कै पनि हेर्नुहुन्छ होला के भन्नुहुन्छ यदि छोरा आओस् म बाटो मात्रै आओस् मैले हेर्न पाऊँ केही न केही आमा न फोन गर्छु आमा भनोस् फोन गरोस् केही कन्ट्याक्ट गर मोबाइल नम्बरै छैन भने पनि देखियोस् होइन हजुर हजुर बाबा त्यसो पनि हुन्छ नि फोन नम्बर पनि हराएको हुनसक्छ हजुर देखियोस् मोबाइलबाट देखियोस् देखाओस् हजुर त अनि के भएको छ देखियोस् तपाईँको नि तपाईँको बुहारीले तपाईँलाई कहिले फोन गर्नु भएन छोरा विदेश गएपछि बुहारी नै थिएन अरे नि त थिएन नि त पहिले नै पनि ए कतार जाँदाखेरि कतार जाँदा पहिला बराइन जाँदा चाहिँ बुहारी थिए तर पनि आर्मी उसको आर्मी सबै आर्मी छन् म आर्मी जान्छु भनेर अनि लु गर्न त भनेर छोरो दिएको थियो मै पनि घरमा 1 महिना बसेँ बुहारी अनि छोरा जब तपाईँको छोरा बराइनदेखि आयो अनि बुहारी पनि हरायो हराएको त अब त्यहाँ भुइँचालाले बा थिचो घर थिचेर हरायो कि कता ठाउँ सरे कि घर थिएन अरे छोराछोरी घरै पो थिएन अब भुइँचालो पनि त गयो नि त धरडा पनि ढल्यो नि त
बाकी बाकी छोरा छोरी थियो कि थिएन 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 छोरा छोरी थियो अनि पछि छोरा खोज्न जानु भो तपाईको छोरा खोज्न गयो काठमाडौँ बस्ने मान्छे सानैले काठमाडौँ बसेको नि त हजुर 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 काठमाडौँ बस्ने मान्छे खोजो खोजी त गरो नि अब भेटो भेटेन त थाहै भएन फोन त अब चार महिनादेखि फोनै भएन मलाई सोध्नै पाइएन बुझ्नै पाइएन हजुर हजुर अनि यो के मोबाइल खेलाउँदा के जाति खेलाउँदा पक्रेर लग्यो भने फोन गर्न दिँदैन अरे भन्छन् बा त्यस्तैमा परेको छ कि पऱ्यो कि होइन के भर्छ अब हजुर हजुर बा कसैले फसाएका पनि हुन्छन् होइन त्यस्तो होइन अब ठिकै छ अब कस्तो अवस्थामा हुन्छ पक्कै पनि यो भिडियो देखेपछि त तपाईँको छोरा सम्पर्कमा आउनुपर्ने हो है अब उनले बिहे नै गरेको छ भने पनि अब होइन होइन बिहे गरेको छ भने झनै राम्रो नि बाँचिरहेको छ सन्तुष्टि छ भने त झनै राम्रो झन् आमा यसरी म छु यहाँ म बिहे गरेर बसिरहेछु भनेर गरिदिए झनै राम्रो होइन जति भाइ भए पनि जति विष्णु परिवार उनको बुवा छ कि छैन बुवा हो बुवा हुनुहुन्न कहिले बित्नु भएको तपाईँको श्रीमान थुप्रो भयो मेरो बुढा बितेपछि नै मैले यहाँ जग्गा किनेर घर बनाएको अहिले राजाको घटनाभन्दा चार वर्ष अगाडि थुप्रो ए राजाको अहिले राजाको घटना पनि 20-25 वर्ष धेर भयो 26-27-28 वर्षतिर भयो ए राजाको घटना हुनुभन्दा अगाडि नै राज त्यो राजदरबार हत्याकाण्डभन्दा अगाडि नै तपाईँको श्रीमान बित्नु भयो नानीहरू त सानसानै थियो होला त्यति बेला मसिनै थिए बाक्ला पोक्ले छ छोराछोरी मसिनै थिए अबको मेरो बुढा ए तपाईँको श्रीमान चाहिँ इन्डियन लाउरे लाउरे अनि अब छोराछोरी पाल्नुलाई त अब साह्रै दुःख पनि भएन पुलिसिङहरू खोजेर गयो अरुणाचल पुगेँ पुलिसिङहरू खोजेर गएँ कटिङ रुपियाँहरू त्यही कटिङ रुपियाँहरू यहाँ गरेको छु मैले पार तलाई पारमा पनि छ अलिकति तर जङ्गलपात भएको छ तर गर्न नसकेपछि के हुन्छ र तपाईँको छ तपाईँको श्रीमान इन्डियन लाउरे तपाईँले छोराछोरीहरू अब श्रीमान बिते पनि तपाईँको तपाईँले चाहिँ मजाले छोराछोरी हुर्काउनु भयो अहिले छोरा चाहिँ हरायो दुःख लाग्यो छोरा हरायो दुःख लाग्यो अरू छोराहरू चाहिँ कहाँ छन् अँ यो मोटे माइलो छोरो अर्को त्यो सेतो सर्ट लाउने कान्छो छोरो हजुर उता यो रातो भेष लाउने जेठो छोरो यहीँ घरैमा छन् अहिले आएर छन् दर्शकबिन जुन एकजना इन्डियन लाउरे पूर्व इन्डियन लाउरे भनौँ न उहाँको निधन भइसकेको हो र उहाँ चाहिँ आमा चाहिँ लाउरेनी आमा हुनुहुँदो रहेछ र उहाँको छोरा चाहिँ विगत 7 वर्षदेखि सम्पर्कविहीन भइरहेको कुरा चाहिँ उहाँले गर्नुभयो र उहाँको छोरा चाहिँ निरबहादुर हो हजुर हजुर उहाँको छोरा चाहिँ कतार भन्ने देशमा जानुभएको भनेर चाहिँ उहाँले भन्नुभयो कतार त त्यति ठुलो देश त होइन सबै नेपाली दाजुभाइको भेट हुन्छ भन्ने कुरा हामीले थाहा पाएका छौँ र तपाईँले देख्नुभयो भने हामीलाई सम्पर्क गर्नुहोला उहाँको नाम विष्णु परियार हो र हामीले फोटो पनि भिडियोको स्क्रिनमा राखिदिएका छौँ है तपाईँले देख्नुहुन्छ होला पक्कै पनि अनि आमा तपाईँको श्रीमान चाहिँ के भएर बित्नु भयो त्यति अगाडि श्रीमान अब परिसकेर हल्लर मेजर पनि हुनुभएको थियो नायक सुब्बार अझै गर्छु भन्नुहुँदै थियो अब त्यस्तै पेसर आएको थियो पेसर गोर्खा गोर्खा भएन म गएँ 15-16 वर्ष इन्डिया भइसक्यो मेलाबाटा हुँदै गेलिम्पोबाट हुँदै सिक्किमतिर त्यता हुँदै पहिले सप्ता सबैतिर घुमेँ कि मान्छे म तर अहिले अब खुट्टा दुख्ने यस्तो यस्तो गरेँ त्यही काठमाडौँ पुग्न गाह्रो भएर छ अहिले मलाई ठिक छ अब अहिले त पेन्सन त आउँदै होला नि त होइन जस त्यही पेन्सनले गर्दाखेरि तपाईँले आफ्नो छोराछोरीहरू पाल्दै आउनु भएको थियो पाल्दै आएको अब मसिना बालबच्चा पाल्दै आएकी अब यत्रो जग्गा पनि किने घर बनाएँ गरेँ हजुर त्यो तल अलिक पुलामा 10 कट्ठा खेत पनि किनेको छु अनि अहिले अब त अलिक छोराछोरी हुर्के बाहिर बाहिर गरेँ कमाउँदैछ मधेरी पनि होइन बाहिर गए पनि कमाए पनि जे गरे पनि होइन अब राम्रै हुन्थ्यो होइन अब अर्को कुरो यसरी सम्पर्क बिन हुँदा चाहिँ अब दुःख गरेर हुर्काउनु भएको छोरा छोराछोरीहरू छोरा भनेको जति भाइ भए पनि छोरी जति बहिनी भए पनि त धेर हुन्छ त धेर हुँदैन हजुर हजुर अनि तपाईँले अब दुःख गरेर नै हुर्काउनु भएको रहेछ छोराछोरीहरूलाई अब सानैदेखि मसिना मसिनै थिए श्रीमान बिद्दा साना सानै थिए जुन अहिले हराउने छोरा छ नि ऊ चाहिँ कति उमेरको थियो जुन बेला तपाईँको श्रीमान यो कान्छो छोरा र छोरी 12 वर्षको थियो तिनीहरू जुठो बार्ने पनि लागेन त्यहाँ पछि ऊ कति 12-13-14 वर्ष थियो नि माइला 14 वर्षकै
बुवा मर्दा 14 वर्षको थिए यो पनि अर्जुन चलदिरे थियो तिनी जेठोले अनि साइदोले हजुर माते जुठो बारे अब यो मसिना चाहिँ चोखाउँदैन मलाई जुठो बार्न बसेन जुठामा चाहिँ अब केटा केटी हैन बासी बात नि खान्छन् जे पनि खान्छन् न न राख्नु हुँदैन भने राख्नु एउटा छोरो छ हजुर छोरा त मेरो पाँच भाइ छोरा एउटा छोरो आछामै जन्मिएको यतै लिएर बितो त चाहिँ र पनि त बिर्सिएको छैन हजुर अहिले झन् हात्ती जस्तो छोरा हराउँदा मान्छेलाई कहाँसम्म भइएको छ कति चित्त के भएको छ हुन्छ आमा चिन्ता नगर्नु होला तपाईँको छोरा भेटिन्छ भन्ने नै आशले हामीले यो भिडियो बनाएको हौँ है पक्कै पनि तपाईँको चाहिँ यो भिडियो सबैले सेयर गरिदियो भने तपाईँको छोरा भेटिनेछ है दर्शकवृन्द मैले अघि पनि भनिसकेँ उहाँको छोराको चाहिँ फोटो भिडियोको स्क्रिनमा राखिदिएको छ यदि तपाईँले देख्नुभयो भने हामीले दिएको सम्पर्क नम्बरमा जसरी नै सम्पर्क गरिदिनु होला नभए उहाँको छोरा जहाँ हुनुहुन्छ विष्णु परियार हो एउटा गोर्खा इन्डियन लौरेको छोरा हो र उहाँ चाहिँ जस्तो अवस्थामा भए पनि तपाईँले यो भिडियो देख्नुभयो भने एकचोटि हामीलाई सम्पर्क गरिदिनु होला तपाईँको आमासँग एक वचन मात्रै भए पनि बोलिदिनु होला होइन एक वचन मात्रै बोलिदियो भने त कति राम्रो हजुर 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 हस् दर्शक पनि तपाईँलाई लागेको जिज्ञासा तपाईँको स्वतन्त्र विचार कमेन्टमा छोड्नु होला।